प्रदेश नम्बर तिनका कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले चितवनको कालिका नगरपालिका छ स्थित अज्ञात समूहले नष्ट गरेको केरा खेतीको निरीक्षण गर्नुभएको छ। बुधबार निरीक्षणका क्रममा कालिका नगरपालिका वडा नम्बर 6 पुगेका मन्त्री लामाले पीडित कृषकलाई सरकारले क्षतिपूर्ति उपलब्ध गराउने भन्दै धैर्य रहन आग्रह गर्नुभयो। मानवीय स्वभावभन्दा बाहिर गएर केरा कृषकमाथि अन्यायपूर्ण काम भएको भन्दै उहाँले घटनाको अध्ययन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउने बताउनुभयो। उहाँले आफूले मन्त्री परिषदमा छलफल गरी पीडितलाई राहत तथा क्षतिपूर्ति बारे निर्णय गरिने आश्वासन दिनुभयो। उहाँले निष्पक्ष ढङ्गले अध्ययन अनुसन्धान गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन स्थानीय प्रशासनलाई निर्देशन पनि दिनुभयो। अब हामी चाहिँ अब मन्त्रालयमा बैठक बस्छौँ, छलफल गराउँछौँ, उहाँहरूलाई झिकाउँछौँ पनि यहाँ सरसल्लाह गरेर केरा सङ्घको चाहिँ अध्यक्षज्यू बोलाएर उहाँ पीडित जो जो हुनुहुन्छ उहाँहरूसँग हामी छलफलको विषय बनाएर निष्कर्षमा पुग्छौँ। हामीले जो पीडित छ उसलाई सहयोग गर्ने नै हो। त्यो सहयोग विभिन्न ढङ्गले हुन्छ, अनुसन्धानबाट सहयोग एउटा चाहिँ पुलिस प्रशासनले गर्छ र बाँकी तपाईँको चाहिँ उहाँहरूलाई यो क्षतिपूर्तिको सन्दर्भमा सहयोग चाहिँ नगरपालिका छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, नापिनु होला यहाँहरू। अब फेरि त्यो सानो घटनाले गर्दा व्यवसाय गर्न नै नहुने रहेछ भन्ने चिन्ता होइन, समस्या आउँछ, समाधान हुन्छ। अज्ञात समूहले सोमबार राति कालिका नगरपालिका 6 स्थित स्थानीय किसानले लगाएको 3,000 बढी केराको बोट फडानी गरेको थियो। चितवन केरा उत्पादक सङ्घका अध्यक्ष विष्णुहरि पन्तका अनुसार यसबाट स्थानीय 12 घर प्रभावित भएका छन् भने कम्तीमा 15 लाखको क्षति पुगेको छ।